नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। क्लास 12 बीबीएस फर्स्ट इयर तथा एमबीएस थर्ड सेमिस्टर अन्तर्गत क्याश फ्लो स्टेटमेन्ट च्याप्टरमा छौँ हामी र क्याश फ्लो स्टेटमेन्टको प्रब्लमहरू सल्युसन गर्दैछौँ र आज हामी क्याश फ्लो स्टेटमेन्टसँग सम्बन्धित एउटा इक्जाम्पल एउटा क्वेसन लिएर उपस्थित भएको छु म। यो क्वेसनमा हामीलाई रिक्वायरमेन्टमा भनेको छ पहिलोमा चाहिँ हामीलाई क्याश फ्रम अपरेटिङ इन्भेस्टिङ एन्ड फाइनान्सिङ एक्टिभिटिज अन्डर डाइरेक्ट मेथड भनेको छ र हामीलाई सेकेन्ड रिक्वायरमेन्टमा के भन्छ भने रिकन्साइल द क्याश फ्लो अन्डर अपरेटिङ एक्टिभिटिज सेक्सन युजिङ इन्डाइरेक्ट मेथड भनेको छ। त्यसको अर्थ हामीलाई यो क्वेसन प्रिपेयर गर्न चाहिँ डाइरेक्ट मेथडबाट पनि बनाउनुस् र इन्डाइरेक्ट मेथडबाट पनि बनाउनुस् भनेको छ। तर हामी अहिलेसम्म डाइरेक्ट मेथडकै इक्जाम्पलहरू सल्युसन गरिरहेका छौँ, तसर्थ मैले आज यो क्वेसन पनि डाइरेक्ट मेथडबाट नै सल्युसन गर्छु र इन्डाइरेक्ट मेथडबाट सल्युसन गर्ने म फर्मेट लेखेको छैन र उक्त फर्मेट लेखिसकेपछि म फेरि इन्डाइरेक्ट मेथडबाट पनि सल्युसन गरेर यहाँहरूलाई देखाउने नै छु। र आजको यो क्वेसनतर्फ लागौँ। ल यो क्वेसनमा हामीलाई एउटा इन्कम स्टेटमेन्ट दिएको छ र त्यस्तै यहाँ ब्यालेन्स सिट भनेर दुईवटा इयरहरूको लागि इन्फर्मेसन दिएको छ र यसैको आधारमा हामी यहाँ फर्स्ट पार्ट भनेको हाम्रो क्यालकुलेसन अफ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हो। अब क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा पनि हामी एबीसीडी गरेर लेख्छौँ। जस्तो फर्स्टमा हामी क्याश सेल्स एन्ड कलेक्सन। अब क्याश सेल्स एन्ड कलेक्सनमा हामी यहाँ क्वेसनमा सेल्सहरू दिएको छ कि छैन विचार गर्नु पर्यो। सेल्स दिएको छ क्वेसनमा हैन। सेल्स हामीलाई कति 10 लाख गिभन छ क्यारे। सेल्स भनेको इन्फ्लो हो, तसर्थ यसलाई हामी यहाँ देखायौँ पोजिटिभमा। अनि त्यस्तै सेल्ससँग रिलेटेड हामी यहाँनिर डेटरहरू के छ यो हामी खोज्छौँ। जस्तो एसेट साइडमा हामीलाई के दिएको छ भने एकाउन्ट रिसिएबल दिएको छ। एकाउन्ट रिसिएबल 2008 देखि 2009 मा के छ इन्क्रिज भएको छ, तसर्थ इन्क्रिज इन एकाउन्ट रिसिएबल इन्क्रिज भएको छ 50,000 ले। एसेट्स इन्क्रिज हुनु भनेको हामी आउटफ्लो बुझ्छौँ, तसर्थ माइनसमा देखाउँदैछु मैले। त्यस्तै यहाँ हामीलाई प्रोभिजन फर डाउटफुल डेब्ट्स पनि दिएको छ। प्रोभिजन फर डाउटफुल डेब्ट 30 देखि 40 भएको छ, तसर्थ यो पनि इन्क्रिज छ हैन। इन्क्रिज इन प्रोभिजन फर डाउटफुल डेब्ट। अनि यो प्रोभिजन फर डाउटफुल डेब्ट भनेको चाहिँ 30 देखि 40 भएको छ, 10,000 ले इन्क्रिज भएको छ हैन। प्रोभिजन भन्ने बित्तिकै हामीले यो लायबिलिटी एन्ड क्यापिटल साइडको आइटम मानिन्छ र इन्क्रिज भयो भने हामी प्लसमा देखाउनुपर्छ। र त्यस्तै एकाउन्ट रिसिएबल जस्तै डेटरहरू अनि बिल रिसिएबलहरू छ भने त्यसलाई पनि हामी यहाँ देखाउनुपर्छ। त्यस्तो अहिले हामीसँग यहाँ केही पनि छैन हैन। अब माथि हामीलाई इन्कम स्टेटमेन्टमा दिएको छ कतै ब्याड डेब्ट एक्सपेन्सेसहरू ब्याड डेब्ट रिकभरहरू छ भने तिनीहरूलाई पनि हामी यहाँ नै कन्सिडर गरेर जानुपर्छ। मैले यहाँ क्वेसनमा अपरेटिङ एक्सपेन्सेसभित्र अदर एक्सपेन्सेस भनेर दिएको छ इन्क्लुडिङ ब्याड डेब्ट एक्सपेन्सेस ₹30,000 भनेको छ हैन। तसर्थ मैले यहाँनिर ब्याड डेब्ट एक्सपेन्सेस भनेर 30,000 दिएको हुनाले त्यो ब्याड डेब्ट राइट अफ हो, एक्सपेन्सेस हो, तसर्थ यसलाई मैले आउटफ्लोमा देखाइदिएँ। अरू हामीलाई यहाँ डिस्काउन्टसँग रिलेटेड, ब्याड डेब्टसँग रिलेटेड अनि सेल्स र डेटरसँग रिलेटेड आइटमहरू सम्भवतः यति नै छ र यसलाई हामी टोटल गर्छौँ र आउटर कलममा राख्छौँ।
जस्तो यो 10 लाख हो, 10 लाख 10,000, 10 लाख 10,000 देखि 80,000 लेस गर्नु पर्यो, 9 लाख 30,000 हुन्छ क्यारे। $10,10,000 माइनस 80,000 यो गर्दा 9,30,000, 9,30,000। अनि सेकेन्डमा जाउँ। सेकेन्ड भनेको हाम्रो क्यास पेमेन्ट टु सप्लायर्स। सप्लायर्सलाई क्यास पेमेन्ट गऱ्यौँ भने हामी COGS लाई युज गर्छौँ र यहाँनिर हामीलाई इन्कम स्टेटमेन्ट बनाएर दिएको छ जसमा कस्ट अफ गुड्स सोल्ड भनेर ओपनिङ इन्भेन्ट्री दिएको छ, बिगिनिङ पर्चेज दिएको छ, क्लोजिङलाई लेस गरेको छ र हाम्रो COGS भनेर 5 लाख आएको छ। यसमा डाइरेक्ट वेजेसहरूलाई पनि डाइरेक्ट वेजेस भनेर 2 लाखलाई एड गरेर 7 लाखलाई लेस गरेको छ। हामी यहाँ डाइरेक्ट वेजेस समावेश गर्दैनौँ। हामी के गर्नुपर्ने हुन्छ भन्दा यो COGS भनेर कस्ट अफ गुड्स सोल्ड एक्सक्लुडिङ मेन पावर कस्ट, त्यो जुन डाइरेक्ट वेजेस छ त्यसलाई पनि हामी एक्सक्लुड गरेको फिगरलाई मात्र लिन्छौँ, 5 लाख। अब योभन्दा अघिल्लो क्लासमा पनि मैले तपाईहरुलाई के कुरा बताएको थिएँ भने यहाँनिर COGS लाई युज गर्यौँ भने त्यति बेला इन्भेन्ट्रीको इन्क्रिज र डिक्रिजलाई पनि हामी कन्सिडर गर्नुपर्छ हैन। अब तपाईहरु यहाँनिर COGS युज नगरेर पर्चेजलाई युज गर्नुभएको भए इन्भेन्ट्रीलाई चाहिँ हामी यहाँ एडजस्ट गर्नु पर्दैन थियो। अब COGS हामी लेख्यौँ भने इन्भेन्ट्रीलाई एडजस्ट गर्नुपर्छ, तसर्थ मैले यहाँनिर इन्भेन्ट्रीमा 1 लाख 2 लाख भनेपछि 1 लाखले इन्क्रिज भएको छ। इन्क्रिज इन इन्भेन्ट्री इन्क्रिज भयो 1 लाखले। इन्भेन्ट्री भने एसेट्स हो, एसेट्स इन्क्रिज भयो भने माइनस फर्ममा देखाउनु पर्छ। अनि त्यस्तै यहाँनिर हाम्रो लायबिलिटी साइडमा क्रेडिटरहरू के दिएको छ त्यसलाई हेरौँ। जस्तो यहाँ एकाउन्ट्स पेबल भनेर दिएको छ, एकाउन्ट्स पेबल इन्क्रिज भएको छ हैन। इन्क्रिज इन एकाउन्ट पेबल भने 60,000 ले इन्क्रिज भएको छ। लायबिलिटी साइडको आइटम इन्क्रिज भयो भने प्लसमा देखाउनु पर्छ। त्यस्तै यो साइडमा हामीलाई क्रेडिटरहरू अनि त्यस्तै बिल पेबलहरू केही पनि दिएको छैन, तसर्थ हामी एडजस्ट गर्नुपर्ने भने यी दुईटा आइटम नै हुन्। माथि हामीलाई डिस्काउन्ट रिसिभको केस छैन, यसलाई हामी टोटल गर्छौं। टोटल गरेर आउटर कलममा राख्छौं भनेको यो 6 लाख 6 लाखबाट 60,000 घटाउँदा 5 लाख 40,000 5 लाख 40,000 तर माइनसमा। त्यस्तै हाम्रो सीमा छ क्याश पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस, अदर अपरेटिङ एक्सपेन्सेसको कुरा हो हैन। यसमा इम्प्लोइज भन्ने बित्तिकै अघि हामी छोडेको डाइरेक्ट वेजेसलाई यहाँ देखाउनु पर्यो। डाइरेक्ट वेजेस 2 लाख गिवन छ। अनि त्यस्तै हामी यो माथिको त डाइरेक्ट वेजेस युज गर्यौं, अपरेटिङ एक्सपेन्सेस भित्रको स्यालेरी लेख्छौं। स्यालेरी 1 लाख गिवन छ, यो पनि आउटफ्लो भयो। डेप्रिसिएसन नन क्याश एक्सपेन्सेस हो, यसलाई हामी देखाउँदैनौं। त्यस्तै अदर एक्सपेन्सेस छ, यो अदर एक्सपेन्सेस हामीलाई यहाँ इन्क्लुडिङ ब्याड डेट भनेर 30,000 दिएको छ तर 70,000 छ हैन। यो 70,000 बाट ब्याड डेट जुन 30,000 छ त्यसलाई हामी माथि युज गरिसकेका छौं, तसर्थ 40,000 लाई मात्र यहाँ देखाउँछौं तर आउटफ्लो हुन्छ। अब यो साइडमा यहाँ हामीसँग त्यस्तो केही पनि एक्स्ट्रा आइटमहरु केही पनि छैन हैन। अब हामी
यो वेजेस स्यालेरी र यो अदर एक्सपेन्सेससँग रिलेटेड प्रिपेड र आउटस्ट्यान्डिङहरू केही छ भने त्यसलाई हामी समावेश गर्नुपर्छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर यहाँ हामीसँग केही पनि छैन र प्रिपेड स्यालेरी छ र स्यालेरीलाई हामी यहाँ समावेश गर्नुपर्छ। स्यालेरी इन्क्रिज भएको छ हैन, इन्क्रिज इन प्रिपेड स्यालेरी। प्रिपेड स्यालेरी 20 देखि 30 भएको छ, 10,000 ले इन्क्रिज भएको छ। एसेट्स इन्क्रिज भयो भने माइनस फर्ममा देखाउनु पर्छ हैन, नेगेटिभ फर्ममा। अरु हामीसँग चाहिँ यो इम्प्लोइ एन्ड अदर एक्सपेन्सेससँग रिलेटेड केही छैन। अब यसलाई टोटल गर्छौं हामी 2 लाख 3 लाख 3,50,000। यो पनि हाम्रो आउटफ्लो हो हैन। त्यस्तै डी नम्बरमा हामी क्याश पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्सलाई लिन्छौं। क्याश पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्स हेरौं क्वेशनमा। अब हामीलाई इन्ट्रेस्टहरु दिएको छ कि छैन, यहाँ हामीलाई क्वेशनमा छैन, इन्ट्रेस्ट दिएको छैन हैन। प्रोभिजन फर ट्याक्स भनेर दिएको छ, हामी त्यसलाई लेख्छौं। इन्कम स्टेटमेन्टमा दिएको प्रोभिजन फर ट्याक्स यो एज पर इन्कम स्टेटमेन्ट कति दिएको छ भन्दा 40,000। त्यो 40,000 हामी माइनसमा लेख्छौं हैन। अब यो ट्याक्ससँग सम्बन्धित इन्फर्मेसन हाम्रो चाहिँ यो इन्कम स्टेटमेन्टमा अरु छैन, तर लायबिलिटी साइडमा के छ भने प्रोभिजन फर ट्याक्स भनेर अझ दिएको छ। लायबिलिटी साइडमा प्रोभिजन फर ट्याक्स भनेर इन्क्रिज भएको हुनाले यहाँनिर हामी इन्क्रिज इन प्रोभिजन फर ट्याक्स भनेर लेख्छौं। यो पेएबल सम्झिनु पर्यो, कति 10,000 ले इन्क्रिज भएको छ। प्रोभिजन लायबिलिटी साइडको आइटम चाहिँ इन्क्रिज भयो भने हामी प्लसमा नै देखाउनु पर्छ हैन। यो भन्दा अरु आइटम चाहिँ हामीसँग छैन यो हेडिङ अन्तर्गत हैन। तसर्थ यसलाई हामी एड गरेर यो साइडमा देखाउँछौं। यो 40,000 माइनसबाट 10,000 प्लसलाई लेस गर्दा नेगेटिभमा ब्यालेन्स बच्छ। त्यस्तै हाम्रो ई नम्बरमा क्याश फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी एक्टिभिटीज। अब एक्स्ट्रा अर्डिनरी एक्टिभिटीज भित्र क्याश फ्लोहरु के जान्छन् त त्यहाँ जाउँ। जस्तो हामीलाई सर्ट टर्म इन्भेस्टमेन्ट दिएको छ भने सर्ट टर्म इन्भेस्टमेन्टलाई देखाउनु पर्छ हैन। अब सर्ट टर्म इन्भेस्टमेन्ट हाम्रो एसेट साइडमा यहाँ छैन। त्यस्तै मार्केटेबल सेक्युरिटी पनि एसेट साइडमै हुन्छ, यहाँ दिएको छैन। अनि त्यसपछि हामीलाई सर्ट टर्म लोनहरु केही छ भने त्यो सर्ट टर्म लोनलाई युज गर्छौं, त्यो पनि छैन। र बैंक ओभरड्राफ्ट हुनुपर्ने त्यो पनि छैन। भनेपछि हाम्रो यो क्याश फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी आइटम्स अन्तर्गत केही पनि छैन। यो माथिदेखिको फिगरहरुलाई हामी एड गर्छौं। यो हाम्रो C1 आउँछ। C1 भन्ने चाहिँ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज आउँछ। यसलाई जोडेर हेरौं माथिदेखि सबै। यो हाम्रो 10,000 पोजिटिभमा आउँदो रहेछ। अब दोस्रो पार्टमा हामी चाहिँ क्याल्कुलेसन अफ क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज क्याल्कुलेसन गर्नतर्फ लाग्यौं। अब इन्भेस्टिङ एक्टिभिटीज क्याल्कुलेसन गर्दा हाम्रो यहाँ क्वेशनमा एसेट साइडमा इन्भेस्टमेन्टहरु र लङ टर्म एसेट्सहरु के छ भन्ने कुरा विचार गर्नुपर्छ हैन। तसर्थ यहाँ हाम्रो अहिले क्वेशनमा के छ भने एउटा ल्यान्ड भनेर दिएको छ, 2 लाख देखि 3 लाख भएको छ, 1 लाख पर्चेज देखिन्छ हैन।
त्यस्तै हामीलाई प्लान्ट एन्ड मेसिनरी भनेर दिएको छ 5 लाख र 8 लाख भएको छ हैन। यहाँ पनि इन्क्रिजै भएको देखिन्छ। तर यो प्लान्ट एन्ड मेसिनरीको भने यो इन्कम स्टेटमेन्टमा गेन अन सेल्स अफ मेसिनरी भनेर दिएको छ। यो हाम्रो चाहिँ सोल्ड पार्टको पनि कुरा हो, सोल्ड पनि गरेको छ भन्ने बुझ्नुपर्छ। र माथि हामीलाई डेप्रिसिएसन भनेर दिएको छ कति त भन्दा 30,000। अब यो 30,000 चाहिँ डेप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरीको हो कि अब क्लियर दिएको छैन। अब ल्यान्डको त सामान्यतया डेप्रिसिएसन हुँदैन भन्ने एजम्पसनका आधारमा हामी यहाँ दिएको डेप्रिसिएसन चाहिँ प्लान्ट एन्ड मेसिनरीकै हो भन्ने मान्छौँ र त्यही अनुसार हामी एउटा वर्किङ नोटमा सल्युसन गर्छौँ, प्लान्टको एकाउन्ट बनाउँछौँ है। यो प्लान्टको एकाउन्ट बनाउँदा हामी सबभन्दा सुरुमा प्लान्ट एन्ड मेसिनरी एकाउन्ट भनेर लेखेँ मैले। यसको ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्सलाई यहाँ लेख्छौँ हामी। एसेट्सको ब्यालेन्स चाहिँ ओपनिङ डेबिटमा हुने हुनाले यहाँनिर हामी टु ब्यालेन्स बिडी भनेर ओपनिङ ब्यालेन्स हाम्रो 5 लाख छ क्यारे 5 लाख लेख्छौँ। यहाँ 5 लाख छ ओपनिङ ब्यालेन्स। त्यस्तै क्लोजिङ साइडको ब्यालेन्स भने 8 लाख छ, त्यसलाई हामी बाई यो क्रेडिट साइडमा बाई ब्यालेन्स सिडी भनेर हाम्रो 8 लाख गिभन छ। यो 8 लाखलाई यहाँ देखाउँछौँ र यसरी दिइसकेपछि हामी अब यो प्लान्ट एन्ड मेसिनरीसँग रिलेटेड इन्फर्मेसनहरू खोज्छौँ। अब क्वेसनमा हामीलाई यहाँ प्लान्ट एन्ड मेसिनरीको भ्यालु दिँदा यहाँ ब्र्याकेटमा नेट भनेर भनेको छैन। अब नेट नभने पनि यो फिगर नेट हो कि होइन भनेर छुट्याउनका लागि हामीले यहाँ क्वेसनमा कतै हामीलाई प्रोभिजन फर डेप्रिसिएसन वा एकुमुलेटेड डेप्रिसिएसन भनेर यो ब्यालेन्स सिटमा दिएको छ कि छैन हेर्नुपर्छ। र यहाँ प्रोभिजन फर डेप्रिसिएसन र एकुमुलेटेड डेप्रिसिएसन नदेखेको हुनाले डेप्रिसिएसनहरू सबै यो प्लान्ट एन्ड मेसिनरीबाट डिडक्सन गरेको छ भन्ने बुझ्छौँ। तसर्थ हामी नेट कन्सेप्ट अनुसार के गर्नुपर्छ, यो प्लान्ट एन्ड मेसिनरीको एकाउन्ट बनाउनुपर्छ। र हामी नेट कन्सेप्टमा छौँ भने डेप्रिसिएसन युज गर्दा यो अपरेटिङ एक्सपेन्सेस भित्रको डेप्रिसिएसनलाई देखाउनुपर्छ। यहाँनिर मैले डेप्रिसिएसन एकाउन्ट भनेर तपाईको 30,000 गिभन छ, त्यो 30,000 लाई देखाएँ। अनि त्यस्तै गेन अन सेल्स अफ मेसिनरी भनेर हामीलाई 40,000 गिभन छ, कस्ट 80,000 हो रे, एकुमुलेटेड डेप्रिसिएसन 50,000 छ रे। 80,000 मूल्यको एसेट्सलाई मेसिनरीलाई तपाईको 50,000 डेप्रिसिएसन भयो भने अब चाहिँ हाम्रो चाहिँ यो एसेट्सको बुक भ्यालु भने कति हुने भयो, 30,000 भयो। 30,000 को एसेट्सलाई 40,000 गेनमा सोल्ड गरेको छ भने कतिमा सोल्ड गर्छ त भन्दा 70,000 हुन्छ। बैंक एकाउन्ट भनेर यो सोल्डलाई देखाउनु पर्यो। 30,000 हाम्रो बुक भ्यालु भयो, यो 80,000 बाट 50,000 एकुमुलेटेड डेप्रिसिएसन घटाउँदा र त्यो 30,000 को एसेट्सलाई 40,000 गेनमा बिक्री गर्यो भने 70,000 मा बिक्री गरेको भन्ने बुझिन्छ हैन। र यसो हुँदा गेन 40,000 छ, त्यो गेनलाई हामी यो साइडमा प्रॉफिट एन्ड लस एकाउन्ट भनेर गेन देखाउँछौँ हैन। कति त भन्दा 40,000 गेन छ। अब यो तीनवटा इन्फर्मेसन बाहेक हामीसँग मेसिनरीसँग रिलेटेड केही पनि इन्फर्मेसन छैन। तसर्थ हामी के गर्छौं भने ब्यालेन्स गरेर कतिको मेसिनरी चाहिँ ड्युरिङ द इयर पर्चेज गरेको छ भन्ने चाहिँ क्याल्कुलेसन गर्छौं। जस्तो यो साइडमा 8 लाख भयो, 870 अनि यो 30 गर्दाखेरि 9 लाख हुन्छ टोटल हैन। यो टोटल 9 लाख अनि यो साइडमा पनि 9 लाख पुग्नु पर्छ, तर 5,40,000 मात्रै छ। अब 9 लाखबाट हामी 5,40,000 लाई लेस गर्छौं। 5,40,000 यसो गर्दा 3,60,000 आउँछ। यो 3,60,000 हाम्रो डेबिट साइडमा पुग्दैन, तसर्थ यहाँनिर हामी टु बैंक एकाउन्ट भनेर लेख्छौं। सोल्ड यो साइडमा छ भने यो साइडमा पर्चेज हुन्छ हैन। यसरी हामी यो प्लान्ट एन्ड मेसिनरीबाट प्राप्त गरेको पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी भनेर 3,60,000 र सेल्स अफ मेसिनरी भनेर 70,000 लाई हाम्रो फियर सल्युसनमा देखाउनु पर्छ। तसर्थ म यहाँ इन्भेस्टिङ एक्टिभिटिजमा पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी भनेर 3,60,000 यो आउटफ्लो भयो हैन। त्यस्तै सेल्स
सेल्स अफ प्लान्ट एन्ड मेसिनरी सोल्ड कतिमा गर्यो त भन्दा 70,000 मा अघिको वर्किङ नोटमा हामी देखाएका थियौँ हैन। अनि यस्तै यो त हामी अघि प्लान्ट एन्ड मेसिनरीको एकाउन्टबाट लेख्यौँ भने यहाँनिर ल्यान्ड भनेर दिएको छ 2 लाखदेखि 3 लाख भएको छ भन्नुको अर्थ चाहिँ 1 लाखको चाहिँ हामी ल्यान्ड पर्चेज गर्यौँ भन्ने बुझिन्छ हैन। ल्यान्डसँग रिलेटेड अदर इन्फर्मेसन छैन तसर्थ पर्चेज अफ ल्यान्ड भनेर हामी 1 लाख देखाउँछौँ। पर्चेज भनेपछि हामीले आउटफ्लो बुझ्नुपर्छ, माइनसमा देखायौँ। अब इन्भेस्टमेन्टसँग रिलेटेड र फिक्स एसेट्सहरूसँग रिलेटेड ट्रान्ज्याक्सनहरू चाहिँ हामी सक्यौँ हैन। त्यसलाई हामी टोटल गर्छौँ र टोटल गरेर यहाँ हाम्रो रिजल्ट निकाल्छौँ। यो भनेको C2 आउँछ। यो क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। जस्तो यो 3,60,000 बाट 70 घटाउनु पर्यो, 2,90,000, 2,90,000 प्लस 1 लाख गर्दा 3,90,000 हुने भयो। तर 3,90,000 आउटफ्लोमा माइनसमा आउँछ है। अनि त्यस्तै हामी अर्को पार्टमा जान्छौँ, क्याल्कुलेसन अफ क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। अब क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज भन्ने बित्तिकै हामी यहाँ सियरहरू अनि डिबेन्चरहरूसँग सम्बन्धित ट्रान्ज्याक्सनहरूलाई हेर्छौँ हैन। जस्तो हामीलाई क्वेसनमा दिँदा यहाँ डिबेन्चर दिएको छ, डिबेन्चर 2 लाखदेखि 1 लाख भएको छ भने रिडेम्सन अफ डिबेन्चर छ। अनि त्यस्तै सियर क्यापिटल भनेर 5 लाख टु 10 लाख दिएको छ, इस्यु अफ सियर छ, त्यसलाई राख्छौँ। तसर्थ हामी सुरुमा इस्यु अफ सियर भनेर लेख्यौँ। 5 लाखदेखि 10 लाख भएको छ भने 5 लाख न्यू इस्यु भएको रहेछ हैन। अब नयाँ इस्यु भयो भने पैसा आउँछ, प्लसमा देखाएँ मैले। त्यस्तै प्रिमियम अन इस्यु भनेको छ 50,000 देखि 1 लाख छ। इन्क्रिज इन सियर प्रिमियम, इन्क्रिज इन सियर प्रिमियम 50,000 छ हैन। यो पनि लायबिलिटी साइडको आइटम इन्क्रिज भयो भने प्लसमै देखाइन्छ है। अनि त्यसपछि हाम्रो डिबेन्चर रिडेम्सन छ, रिडेम्सन अफ डिबेन्चर, रिडेम्सन अफ डिबेन्चर भनेर हामी लेख्यौँ। तर सँगसँगै के विचार गर्नुपर्छ भने माथि हामीलाई इन्कम स्टेटमेन्टमा दिँदा प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर भनेको छ, तसर्थ विथ प्रिमियम भनेर प्रिमियमको रकम पनि हामी जोडेर देखाउँछौँ। प्रिमियममा रिडेम्सन गरेको छ भने जस्तो 1 लाखको रिडेम्सन गर्यो र 10,000 प्रिमियममा गर्यो भने 1,10,000 चाहिँ के गरेको हुन्छ त भन्दा भुक्तानी गरेको हुन्छ, रिडेम्सनको कुरा आयो है। त्यस्तै डिभिडेन्ड पेडमा जान्छौँ हामी। अरु हामीसँग यहाँ सियर डिबेन्चरसँग रिलेटेड केही पनि छैन हैन। अब डिभिडेन्ड पेडको कुरा आउँछ। अब यसमा डिभिडेन्ड पेडसँग सम्बन्धित यहाँनिर हामीलाई के छ भने प्रोभिजन फर डिभिडेन्ड भनेर 40,000 दिएको छ। अब प्रोभिजन फर डिभिडेन्ड भन्ने बित्तिकै यो तपाईँको नेगेटिभ आइटम हो, किन भन्दा डिभिडेन्ड पेडको कुरा हो, तसर्थ माइनसमा लेख्यौँ। अनि सँगसँगै हामी के ख्याल गर्नु पर्यो भने यहाँनिर हामीलाई प्रोभिजन फर डिभिडेन्ड भनेर दिएको छ 50,000 देखि 40,000 भनेपछि 10,000 डिक्रिज भएको छ हैन। लायबिलिटी आइटम डिक्रिज भयो भने के गर्नुपर्छ त भन्दा माइनसमै देखाउनुपर्छ भन्नुको अर्थ यो पनि -10,000 रहेछ। अब हाम्रो यो रिलेसन अनुसार 40,000 माइनसमा 10,000 माइनस दुईटा एड हुन्छ र हाम्रो 50,000 नेगेटिभमा आउँदो रहेछ। यसरी हामी 50,000 यहाँनिर नेगेटिभ देखाउँछौँ र यसलाई टोटल गर्छौँ। अब यससँग रिलेटेड अरू केही पनि ट्रान्ज्याक्सन छैन। यो हाम्रो C3 आयो, क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। यो तपाईको
5 लाख, यसलाई घटाएर हेर्नु पऱ्यो। 50,000 क्यान्सल भयो। अनि 5 लाखदेखि 1,10,000 लेस गर्नु पऱ्यो। 4 लाख 10,000, 3,90,000 आउँछ। 3,90,000 पोजिटिभमा आउँछ। अब हामी नेट चेन्ज इन क्यास निकाल्नुपर्ने। नेट चेन्ज इन क्यास निकाल्नुपर्ने तसर्थ C1 प्लस C2 प्लस C3 तीनटैलाई हामी टोटल गर्छौं। यो भनेको चाहिँ नेट चेन्ज इन क्यास भनेर क्यास एन्ड क्यास इक्विभ्यालेन्ट लेखिन्छ हैन। अब यो सबैलाई हामी एड गर्छौं। जस्तो C1 मा हाम्रो रिजल्ट 10,000 आएको छ, C2 मा हाम्रो 3,90,000 नेगेटिभमा आएको छ र C3 मा हाम्रो 3,90,000 पोजिटिभमा आएको छ। 390 क्यान्सल भयो र बाँकी बचेको 10,000। हाम्रो नेट चेन्ज इन क्यास भनेर 10,000 मात्रै आउँछ। अब यो 10,000 को आधारमा चाहिँ हामी के गर्न सक्छौं भन्दा एन्सर टेली गर्न सक्छौं। जस्तो हामीलाई यहाँनिर क्याशको ब्यालेन्स भनेर 50,000 र 60,000 दिएको छ नि। ओपनिङ ब्यालेन्स 50,000 यसमा एड गरेर हेर्नु होला। 60,000 सँग बराबर क्लोजिङ ब्यालेन्स सँग बराबर आउनुपर्छ र हाम्रो आउँछ पनि। यसरी हामी चाहिँ क्याश फ्लो सँग सम्बन्धित क्वेशनहरु सल्युसन गर्छौं। अझ पनि तपाईहरुलाई मैले हिजो अस्तिको क्लासमा जस्तै गरेर यहाँनिर एड ओपनिङ ब्यालेन्सलाई जोड्ने अनि त्यसपछि चाहिँ क्लोजिङ ब्यालेन्स आउँछ। त्यो रिलेसन तपाईहरुले जान्नुहुन्छ नै। र यसरी आज मैले यहाँहरुसँग एउटा एक्जाम्पल राखेँ र अर्को दिन म यहाँहरुलाई इन्डाइरेक्ट मेथडको कन्सेप्ट दिँदै इन्डाइरेक्ट मेथडको क्वेशन सल्युसनतिर लाग्ने छु। आजका लागि बिदा पाऊँ। हस्, नमस्कार।